तपाईको मेरो हामी सबैको सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्ज अनलाइनमा www.rupandehiefm.com बाट संसारभर सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि सबैमा म बलराम जीसीको प्रेमले अभिवादन आत्मज्ञानको प्रवचनको आजको विषय हो देवता देवताको वर्णन गर्नुको पहिले हिजोको बारेमा अलिकति सम्झौँ हामीहरू हिजोको प्रसङ्ग थियो ठेलावाला आत्मज्ञानीको कुमार आत्मज्ञानीको राजकुमारीसँग बिहे सम्पन्न र आदि राज्य सहित राजकुमारी पाएर आफ्नो राज्य काल ज्यादै राम्रोसँग शान्ति रूपबाट र दुईटाको दाम्पत्य अति राम्रोसँग व्यतीत हुनुभयो आत्मज्ञानीलाई अर्को शब्दमा देवता भनिन्छ यो संसारको सबैभन्दा माथिल्लो स्तरको जो वैदिक हो र सबैभन्दा पुरानो शास्त्र पनि हो यो श्रुति वेदमा एउटा संस्कृत श्लोक छ को देवो यो मन साक्षी भन्ने एक श्लोक अर्थात 32 अक्षरका दुई लाइनमा छन् 16 त्यसमा देव इति श्रुति भनेर त्यो श्लोकको अन्त्य छ यसमा के छ भने परमात्मामा बदलिन चाहने अत्यन्त इच्छुक त्यस्तो मुमुच्छुको अर्थात् मुक्त हुन चाहनेको प्रश्न श्रुति मातासँग के छ भने वेदलाई श्रुति माता भनिन्छ देवता के हो भनेर प्रश्न गर्नुहुन्छ अनि को देव भनेर अनि उत्तरमा श्रुति माताले भन्नुहुन्छ यो मन साक्षी अर्थात् मनलाई जसले जान्दछ त्यो जान्नेवालालाई देवता भनिन्छ अनि प्रश्नकर्ताले भन्नुहुन्छ मनलाई त मैले जान्दछु किनकि मनमा जति पनि कुरा आयो राम्रा ननाम्रा अथवा जे जस्तो छ सबै कुरा त जान्ने त मै हुँ भनेर चाहिने उत्तर दिएपछि श्रुति माताले भन्नुहुन्छ त्यसो भए तिमी नै देवता हो अनि प्रश्नकर्ताले भन्नुहुन्छ म कसरी देवता हुन सक्छु भन्दा श्रुति माताले भन्नुहुन्छ यो जो जान्नेवाला हो मनको कुरा जान्नेवाला जो हो त्यो जान्नेवाला हो स्वयं प्रकाश आत्मा त्यो स्वयं प्रकाश आत्मालाई देवता भनिन्छ र जो जान्नेवाला हो त्यो एउटै हो त्यो एक अद्वितीय हो अर्थात् त्यो बाहेक अरू केही कहीँ कहिले पनि छैन
त्यो यथार्थ वस्तु हो, त्यो स्वप्रकाश आत्मा जो देवता हो भनिकन श्रुति माताले भनेपछि अब प्रश्नकर्ता त परमात्मामा बदलिन ज्यादै इच्छुक हुनुहुन्थ्यो। अब यहाँनिर देवता र परमात्माको अर्थ एउटै हो। परमात्माको स्वभाव हो स्वयं प्रकाश, जसलाई आत्मा भनिन्छ, जसलाई परमात्मा भनिन्छ, यहाँ देवता भनियो। हुनाले त्यो प्रश्नकर्ताले भेटाइहाल्नु हो परमात्मालाई, ए म जो जान्नेवाला हो त्यो साक्षी चेतन अर्थात स्वयं प्रकाश जसले सबै कुरा जान्दछ, त मेरो यति उमेर भयो अथवा मलाई भोक लागेको छ अथवा लागेको छैन, मलाई रोग लागेको छ अथवा लागेको छैन, अब आदि इत्यादि जो सम्पूर्ण कुराहरू हो विश्वका, त्यो जान्नेवाला जो त्यो साक्षी चेतन जो स्वयं प्रकाश आत्मा, अब त्यो त देवता र वास्तवमा मै रहेछु भनिकन उहाँलाई अत्यन्त निश्चय भयो। उहाँले अत्यन्त निश्चय गर्नुभयो जो खोजिराखेको जो मैले परमात्मा हो बदलिन चाहेको त्यो त वास्तवमा मै नै रहेछु, अर्थात् शरीरको साक्षी, मनको साक्षी, संसारको साक्षी, यो लोक परलोकको साक्षी, सुख दुःखको साक्षी, सम्पूर्णको साक्षी जो जान्ने चेतन हो त्यो त मै नै रहेछु भनेर उहाँले आफूलाई चाहिँ नि अनुभव गर्नुभयो। अब यहाँनिर हामीले सबैले, विश्वका सबैले हामीले के बुझ्नु पर्यो भने विश्वका सबै हामी त वास्तवमा देवतै रहेछौँ, किनभने मनका जति पनि कुराहरू हुन्छन्, जति पनि गतिविधिहरू हुन्छन्, जस्तो अब घाम लाग्यो, गर्मी छ, कसलाई थाहा भयो, मैलाई थाहा भयो, अथवा ठन्डी छ, पानी आएछ, जाडो छ, कसलाई थाहा भयो, मैले थाहा भयो, हुनाले त्यो थाहा पाउनेवाला जो छ त्यो देवता रहेछ। त्यो देवता भएपछि त अब यो त सबै संसारको संसारी सबैको अनुभव हो, के बच्चा, के यौवन, के वृद्ध, के महिला, के पुरुष, अब यो त सबैको अनुभवको कुरा हो। यसरी हामीले चाहिँ नि निश्चित रूपमा यति बेला निश्चय गर्न सक्छौँ कि हामी त सबै देवतै रहेछौँ, नजानेर, यस्तो ज्ञान नपाएर, सत्सँग नपाएर, ज्ञानका कुरा थाहा नपाएर, जो सर्वोच्च वेदको कुरा छ त्यसको चाहिँ नि हामीले चाहिँ नि सुन्न नपाएर पो हामीले चाहिँ नि सबभन्दा नजिकको कुरा पनि सबैभन्दा टाढा भएको रहेछ। हुनाले यसरी हामीले चाहिँ नि यो वेदले, वेदको वचनबाट अर्थात् श्रुति माताको वचनबाट, किनकि आमाले बच्चालाई कहिले पनि झुटो कुरो बोल्नुहुन्न र यो साक्षात विश्वको आमाले बोलेको कुरा हो हामी सन्ततिलाई, हामी परिवारलाई, त्यस कारणले हामीले एकदमै निश्चयका साथ हामीले चाहिँ नि यसलाई आत्मसात गरेर अर्थात् यसमा यो ज्ञानमा एकता गरेर हामी सबैले, संसारका सबैले, सम्पूर्णले हामीले अब यो निश्चय गर्नै पर्छ कि हामी सबै देवतै रहेछौँ। अब यो स्वयं प्रकाश कस्तो छ भनेदेखि यो अमर वस्तु हो, यो परिपूर्ण वस्तु हो, सदाकालीन वस्तु हो। यसलाई हामीले यदि निरन्तर याद गरिरहन्छौँ भने, अब यसलाई याद गर्नलाई हामीलाई सबैभन्दा सजिलो के छ भने, जो हामी अस्तिको प्रसङ्गमा सुसुस्तिका हामीले वर्णन गरेका छौँ, जहाँ आनन्द मात्रको अनुभव हुन्छ, स्वयं प्रकाशको अनुभव हुन्छ, त्यहाँ संसार शरीर संसारको केही अनुभव हुँदैन, हामीले याद गर्ने बित्तिकै अर्थात् गाढा निद्राबाट बिउजने बित्तिकै त्यसलाई याद गर्ने बित्तिकै हामीले फेला पारिहाल्छौँ,
त्यसैलाई हामीले चाहिने जागृतमा याद गरिरहनुबाट के हुन्छ भने त्यो देवता रूपले सधैँ थितिसम्म पुग्छ। र त्यो कस्तो छ भन्दाखेर अहिले चाहिने वर्तमानमा परिप्रेक्ष्यमा हेर्दाखेर कोरोना चाहिने सबैभन्दा सबैको चर्चाको विषय भएको छ र यसले सबैलाई त्रसित भयभीत र यो सम्पूर्णलाई सर्वपक्षमा अत्यन्त यसले चाहिने कुठाराघात गरिरहेको छ, सम्पूर्णलाई यसले चाहिने ठूलो असर पारिरहेको छ। हुनाले हामीले यदि यो चाहिने देवताको रूपमा हामीले स्वयं प्रकाश आत्मालाई आफू भनेर आफ्नो दैनिक कामकाजको साथसाथमा यसलाई निरन्तर हामी याद गर्न सक्यौँ भनेदेखि कोरोनाले यस्तो याद गर्नेलाई कहिल्यै पनि छुन सक्ने छैन। यसैले यो अवसरमा यो पनि भन्न सकिन्छ कि यो कोरोनाको यो चाहिने ज्ञानको चाहिने औषधि, यसबाट बच्नको लागि पनि कोरोना मात्रै होइन सम्पूर्ण कारणले जो मृत्यु हुन्छ ती सबैबाट बच्नको लागि एकमात्र उपाय हो देवताको अनुभव गरिरहनु। यो देवता को अनुभव सबैलाई सबैभन्दा सम्भव पनि भयो, सबैभन्दा सजिलो पनि भयो, किनभने सबैको भित्र छ, सधैँ छ, जहिले पनि छ, चौबिसै घण्टा विद्यमान छ। यो यसको एक सेकेन्ड पनि खाली छैन चौबिस घण्टामा, यस्तो अखण्ड वस्तु छ। त्यसैले यो चाहिने जो देवता हो, जो स्वयं प्रकाश आत्मा हो, यो सबैभन्दा ठुलो कुरा हो र यो चाहिने सबैको वास्तविक स्वरूप हो र यो सबैमा सधैँ विद्यमान छ। याद गर्ने बित्तिकै सबैले भेटाउन सकिन्छ, खालि याद मात्रै गर्नु पर्यो यसलाई। हुनाले चाहिने सबभन्दा राम्रो कोरोना आदि सम्पूर्ण मृत्युबाट बच्नलाई, सधैँ अमर आनन्दमा सुख शान्तिमा रहनलाई, परिपूर्ण रूपले रहिरहनलाई यो चाहिने सबैभन्दा सजिलो, सबैभन्दा उत्तम यो चाहिने सबैको लागि छ। त्यसैले यो अवसरमा यो निश्चित कुरा हो भनेर हामी सबैले यसलाई चाहिँ अत्यन्त दृढता गरौँ र सबैलाई मैले यस अर्थमा सबैलाई देवता रूपमा आफूले ग्रहण गर्नुहुनलाई, पदासीन हुनलाई पनि म सबैप्रति शुभेच्छा टक्र्याएँ र अब आजको विषय यही देवता हो र हाम्रो भोलिको विषय हुनेछ देवता रूपले आनन्दै आनन्द, सधैँ आनन्द, अखण्ड सुख, सधैँ परमानन्द। यस कुरामा हामीले विशेष वर्णन भोलि गर्नेछौँ। त्यतिसम्मको लागि सम्पूर्णमा र यो अवसर देवताको कुरा सम्पूर्णमा यो चाहिने यो रूपन्देही भैरवको यो भैरवमा स्थित रूपन्देही एफएमबाट अनि टोलमा स्थित सामुदायिक मुक्ति एफएमबाट यो प्रसारण हुन सकिराखेको छ। यो सबैको लागि गौरवको कुरा हो र यति भन्दै अन्त्यमा सबैप्रति प्रेमले सबैसँग बिदा माग्दछु। जय पशुपतिनाथ। खुशी र आनन्दको अनुभूति दिलाउने सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी रेडियो रूपन्देही एफएम 102 मेगाहर्ज, हृदयको आवाज।